प्रदेश र स्थानीय सरकार केन्द्र सरकारका इकाइ भएको भन्ने प्रधानमन्त्री ओलीको भनाइप्रति प्रदेशहरू सशंकित। संविधानकै प्रतिकूल हुने गरी प्रधानमन्त्रीको अभिव्यक्ति आएको भन्दै मुख्यमन्त्रीहरूको गम्भीर आपत्ति। सरकारले ल्याएका संविधान विरोधी प्रावधान राखिएका विधेयक र राजनीतिक मुद्दा सच्याउन दबाब दिने उद्देश्यसहित कांग्रेसले साना दलसँग मोर्चाबन्दी गर्ने, राज्यका संरचना कमजोर बनाएर प्रधानमन्त्री शक्तिशाली बन्न खोजेको राजपाको बुझाइ। तरकारी बजारलाई व्यवस्थित गर्न भन्दै सरकारले दर्जनौं योजना अघि सारे पनि कार्यान्वयन भने शून्य, सरकारमाथि बिचौलिया हावी। पाकिस्तानको दक्षिणी क्षेत्र स्थित एक गाउँका 75% बालबालिकामा HIV संक्रमण भेटियो। र चौथो प्रधानमन्त्री कप महिला 2020 क्रिकेट प्रतियोगिता जेठ अन्तिम साता कञ्चनपुरमा हुने। नमस्कार, कान्तिपुर साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार धादिङमा प्रदेश र स्थानीय सरकारलाई केन्द्रीय सरकारका इकाइ भएको टिप्पणी गर्नुभएको छ। संविधानकै प्रतिकूल हुने गरी प्रधानमन्त्रीको यो अभिव्यक्तिबाट प्रदेशहरू सशंकित भएका छन्। प्रदेशहरूले केन्द्रबाट अधिकार नपाएको गुनासो गरिरहेका बेला आएको प्रधानमन्त्रीको यो अभिव्यक्तिले प्रदेशलाई झस्काएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीको भनाइप्रति घुमाउरो ढङ्गले आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, साझा अधिकार सूचीका विषयमा समन्वय, सहकार्य र साझेदारी साथ अघि बढ्न सकिन्छ। प्रधानमन्त्रीले भने जस्तो प्रदेश र स्थानीय तह नेपाल सरकारका इकाइ नभई नेपाल राज्यका इकाइ हुन्। कतिपय सवालमा संघीय सरकार मातहत प्रदेश सरकार र प्रदेश सरकार मातहत स्थानीय सरकार पनि रहनुपर्ने भन्दै गुरुङले प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति नदिएको भए राम्रो हुने बताउनुभयो। छिटो संघीयता कानून मागिरहेका उनीहरूलाई प्रधानमन्त्रीले नेपालका सरकारको इकाइका रूपमा व्याख्या गरेपछि केन्द्र सरकार प्रदेशलाई अधिकार हस्तान्तरणमा झन अनुदार हुने हो कि भन्ने आशंका बढेको छ। संविधानले स्थानीय तहलाई स्वायत्त मानेको छ। 3 तहको सरकारको परिकल्पना संविधानमा छ, त्यही अनुसार प्रदेशहरू बनेका हुन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले भन्नुभयो, संविधानले तोकिएको अधिकारलाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन। मुलुकले बनाउने, विकास गर्ने, समृद्धिमा जाने 3वटै तहका सरकारको लक्ष्य हो। त्यसमा सबै मिलेर समन्वय गरेर जानुपर्छ। तर संविधानले एक अर्काको नियन्त्रणको कुरा गरेको छैन। 3वटै तहका सरकारलाई कार्यकारी अधिकार रहेको उहाँले बताउनुभयो। संविधानमा रहेका एकल अधिकारको सूचीका कारण प्रदेश सरकार स्वायत्त भएको गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधान विरोधी प्रावधान राखिएका विधेयक र राजनैतिक मुद्दामा संयुक्त दृष्टिकोणका साथ अघि बढ्न राष्ट्रिय जनता पार्टी राजपा लगायतका साना दलसँग सहकार्य गर्ने भएको छ। सरकारका काम कारबाहीको निगरानी बढाउने भन्दै सोमबार मात्रै उसले छाया सरकार गठन गरेको थियो। राजपा अध्यक्ष मण्डलले पनि शनिबार बृहत लोकतान्त्रिक मोर्चाको आवश्यकतामा जोड दिँदै प्रमुख प्रतिपक्षी कांग्रेस सहित साना दलसँग सहकार्य र छलफल गर्ने अनौपचारिक निर्णय गरेको छ। राष्ट्रिय सभा संसदीय दलका नेता समेत रहेका कांग्रेस केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेले सरकारले माधव संविधान विरोधी विधेयक ल्याउने र संसदमा विपक्षी दललाई पेलेरै अघि बढ्ने रवैया देखाएकाले विपक्षी मोर्चा बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विपक्षीको भूमिकालाई प्रभावकारी बनाउन कांग्रेसले छाया सरकार गठन गरेको दाबी पनि गर्नुभयो। राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले प्रधानमन्त्री ओली शक्ति सन्तुलनका सबै मान्यतालाई मिच्दै निरङ्कुश बाटोमा अघि बढेकाले लोकतान्त्रिक मोर्चा आवश्यक रहेको उल्लेख गर्नुभयो। यसैबीच सरकारको कार्यशैलीप्रति सत्तारूढ दलहरूमा समेत असन्तुष्टि देखिएको छ। नेकपाका शीर्ष नेताहरू माधव नेपाल र झलनाथ खनालले सार्वजनिक रूपमै सरकारको कार्यशैलीप्रति असन्तुष्टि प्रकट गर्नुभएको छ। सत्तारूढ समाजवादी पार्टी नेपालले सरकार छाड्ने चेतावनी दिएको छ। सरकारको नीति तथा कार्यक्रममै संविधान संशोधन गर्ने प्रतिबद्धता नभएकोमा समाजवादी पार्टी र राजपा दुवै असन्तुष्ट छन्। राजपाले संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्दै संसद अवरोध गर्ने चेतावनी समेत दिइसकेको छ। मधेस आन्दोलन एवं थारू आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे छानबिन गर्न सरकारले 2073 असोज 2 गते गिरिशचन्द्र लालको नेतृत्वमा न्यायिक आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाए पनि सार्वजनिक भएको छैन। समाजवादी पार्टीले 2075 पुस 21 गते 10 बुधे स्मरणपत्र सरकारलाई बुझाएको थियो, जसको मुख्य मुद्दा संविधान संशोधन थियो। त्यसैलाई सरकारले व्यवस्था गरेपछि उसले सरकारबाट हट्ने चेतावनी दिएको हो। उसले केही दिनमै सरकारलाई संविधान संशोधनका लागि अल्टिमेटम दिने र पूरा नभए सरकारबाट बाहिरिने योजना बनाएको छ। संविधानको प्रस्तावना विपरीत हुने गरी ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयकले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने भन्दै सरोकारवालाले आपत्ति जनाएका छन्। पत्रकार महासंघ लगायतले गरिरहेको आन्दोलनप्रति समर्थन गर्दै उनीहरूले सरकारलाई आफ्नो अडानबाट पछि हट्न सुझाव दिएका छन्। यो विधेयकमा सरकार सञ्चालन गर्ने पार्टीको राजनीतिक दर्जनको समेत झल्को आएको
उनीहरूले टिप्पणी गरेका छन्। सेन्टर फर मिडिया रिसर्चले गरेको प्रेस कानुन सम्बन्धी अन्तर्क्रियामा प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहालले विधेयक संसदबाट पारित भए पनि विरोध र सङ्घर्ष नसकिने चेतावनी दिनुभयो। पत्रकारिताका प्राध्यापक पी खरेलले संविधानको प्रस्तावनामै प्रेस स्वतन्त्रता भनेर लेखे पनि त्यस प्रतिकूलको कानुन बनाउन नपाइने जिकिर गर्नुभयो। प्रधानमन्त्रीले नै मिडियालाई गाली गरिरहेको अवस्थामा सञ्चार मन्त्रीबाट आएको विधेयकले धेरै शङ्का गर्नुपर्ने ठाउँ राखिएको उहाँको धारणा थियो। उहाँले अहिले उत्पन्न समस्या छलफल गरेर समाधान गर्नुपर्नेमा जोड दिँदै अन्तर्राष्ट्रिय मिडिया मिसन बोलाउनु गलत हुने बताउनुभयो। महासङ्घका प्रतिनिधिहरूले सरकारपछि नहटे नेपाल प्रेस स्वतन्त्रता हनन हुन लाग्यो भनेर अन्तर्राष्ट्रिय मिडिया मिसन बोलाउने चेतावनी दिएका थिए। पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले भने नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएकाले राष्ट्रसङ्घमा रहेको प्रतिबद्धता अनुसार कुनै पनि काम नभएका उसले स्वतन्त्र ढङ्गले अनुगमन गर्न सक्ने बताउनुभयो। उहाँले मिसन आउनु गलत नहुने भन्दै अहिलेका प्रावधान सच्याउनु पर्ने बताउनुभयो। संविधान जारी भएपछि विज्ञहरूले तयार गरेको सञ्चार नीतिको मर्म विपरीत विधेयक ल्याएको भन्दै आचार्यले आपत्ति जनाउनुभयो। सञ्चार कानुनविद काशीराम दाहालले विधेयकका केही प्रावधान सच्याउनु पर्ने बताउनुभयो। काउन्सिललाई प्रभावकारी बनाउन आवश्यक रहेको तर त्यसका नाममा लोकतान्त्रिक मूल्य मान्यता र संविधानलाई भने ख्याल गर्नुपर्ने उहाँको धारणा थियो। पत्रकारिताका अर्का प्राध्यापक चिरञ्जीवी खनालले यो विधेयकबाट मिडिया बाहेक अन्य पनि सशङ्कित हुनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले मिडियालाई उत्तरदायी बनाउन काउन्सिल गठन गर्न लागेकोले यसलाई धेरै शङ्का गर्न नहुने बताउनुभयो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सत्तारूढ नेकपाका सांसद अमनलाल मोदी बीच आरोप प्रत्यारोप चलेको छ। डेडिकेटेड फिडरका नाममा प्राधिकरणमा 9 अर्ब रुपियाँभन्दा बढी भ्रष्टाचार भएको सांसद मोदीले आरोप लगाएपछि दुईजना बीच आरोप प्रत्यारोप चलेको हो। प्राधिकरणमा नीतिगत भ्रष्टाचार भएको प्रमाणित भए आफू मर्न समेत तयार रहेको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। सांसद भयो भन्दैमा आफूलाई अनावश्यक चार्ज नलगाउन घिसिङले चेतावनी दिएपछि दुईजना बीच केही बेर भनामन समेत भएको थियो। मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो चुनेर म तयार छु। सम्बन्धित निकायले गर्दा अनावश्यक चार्ज नगर्नु। नीतिगत रूपमा देखिसक्यो भयो भन्दै नीतिगत रूपमा देखिसक्यो सबै कुरा नीतिगत देखिसक्यो तपाईको सबै कुरा छानबिन भएको छ। सम्बन्धित नीतिगत देखिसक्यो नीतिगत देखिसक्यो उहाँ थाहा खायो हुनु त। यो विषयमा हामी गम्भीर छौँ। हामी सञ्चालक समिति गम्भीर छौँ। मन्त्रीज्यू गम्भीर हुनुहुन्छ। सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै ल्याप्सेस भएको छ भने पनि हामीले हेर्नुपर्छ। प्राधिकरणमा कहीँ कतै भ्रष्टाचार भएको भए छानबिन गर्न आफूहरू तयार रहेको घिसिङले बताउनुभयो। प्राधिकरणमा नीतिगत भ्रष्टाचार बढेको भन्दै सांसद मोदीले कार्यकारी निर्देशक घिसिङमा दम्ब बढेको आरोप समेत लगाउनु भएको थियो। विद्युत प्राधिकरणले लोडसेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उद्योगहरूलाई उपलब्ध गराएको विद्युत सुविधा बापतको करोडौँ रुपियाँ असुली नभएको सम्बन्धमा संघीय संसदको लेखा समितिले थप छानबिन गर्ने भएको छ। समितिले ऊर्जा सचिव दिनेश घिमिरे र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर छलफल गरेपछि थप छानबिन गर्ने सहमति हिजो जुटाएको हो। कान्ति डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अमेरिकी राजदूत र्यान्डी बेरीले सुरु गर्न लागेको राजदूतसँग गफगाफप्रति परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। आगामी सोमबारदेखि नेपाली समाजसँग प्रत्यक्ष संवाद गर्ने भन्दै राजदूत बेरीले फेसबुक पेजमा भिडियो सन्देश प्रचार गरेका थिए। त्यसबारे सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया उत्पन्न भएपछि परराष्ट्र सचिव शङ्कर बैरागी दाहालले त्यसबारे मन्त्रालयको ध्यानाकर्षण भएको उल्लेख गर्दै स्वेच्छाले एउटा कूटनीतिक अधिकारीले संवाद गर्न नमिल्ने बताउनुभयो। युवालाई लक्षित गरेर राजदूतले अमेरिकी व्यवस्थाबारे सूचना दिन खोजेको भए पनि परराष्ट्रलाई जानकारी नगराइएको सचिव दाहालले बताउनुभयो। उहाँले भन्नुभयो यसबारे मन्त्रालयले सोधखोज गर्नेछ। बेरीले आफ्नो दूतावासको सामाजिक सञ्जालमा जोडिएका 40 लाख फलोअर्ससँग प्रत्यक्ष भेटघाट गर्न असम्भव भएकाले उनीहरूसँग जिज्ञासा र सरोकार सम्बोधन गर्न गफगाफमा आउन लागेको भिडियो सन्देश दिएका थिए। सुनसान रातमा मुखुण्ड लगाएका व्यक्ति बमबहादुर फियाकको घरमा छिरे। हातमा खुकुरी बोकेका उनले प्रतिवाद गर्ने मौकै नदिई 4 जनाको हत्या गरे। लगत्तै बमबहादुरका ज्वाइँ धनराजको घर पुगे। त्यहाँ रहेका 5 जना कसैलाई पनि बाँकी राखेनन्। 5 थरको
मेक्लाजुङ गाउँपालिका 3 आरोबोटेका ज्वाइँ ससुराको 2 परिवारमा सोमबार राति 9 जनाको ज्यान गयो। 74 वर्षीय बमबहादुर सके, उनकी पत्नी 71 वर्षीय फर्सीमाया, छोरी 31 वर्षीय मनकुमारी र 13 वर्षीय नातिनी श्रेयाको हत्या भएको हो। बमबहादुरकै ज्वाइँ 41 वर्षीय धनराज शेर्मा, उनकी 36 वर्षीय श्रीमती जस्मिता, छोरीहरू 13 वर्षीय युवाना तथा 6 वर्षीय मुना र छोरा 8 वर्षीय इच्छा पनि जोगिएनन्। सबैको खुकुरी प्रहारबाट हत्या भयो। अधिकांशको शव क्षतविक्षत पाइएको छ। टाउको, पाखुरा र शरीरका अधिकांश भागमा खुकुरी प्रहार गरिएको छ। घटनापछि गाउँ त्रास र शोकमा छ। महिला र बालबालिका आतंकित बनेका छन्। बमबहादुरकी 12 वर्षीय नातिनी सीता खजुमले भने भागेर ज्यान बचाएकी छन्। बमबहादुरकै घरमा रहेकी सीता अभिभावकमाथि खुकुरी प्रहार हुन थालेपछि भागेकी थिइन्। मुख छोपेर आएका एक व्यक्तिले सबैलाई खुकुरी हान्न थालेपछि भाग्दै गर्दा आफूलाई पनि लखेटेको र भाग्ने क्रममा लडेपछि बोजू पर्नेको घरभित्र लुकेको सीताले बताएको घटनाको अनुसन्धानमा खटिएका प्रहरी निरीक्षक तेजनारायण यादवले बताउनुभयो। दुवै घर एकान्तमा रहेकाले घटना हुँदा कसैले पनि थाहा पाएनन्। प्रदेश प्रहरी कार्यालय विराटनगरबाट साँझ पुगेको टोलीले मृतकको शव रहेको स्थानको प्रकृति मुचुल्का तयार गरेको थियो। हत्यामा संलग्न रहेको आशंका गरिएका बमबहादुरका कान्छा ज्वाइँ मानबहादुर माखिम भन्ने मेक्लाजुङ 7 लिम्बा स्थित घर नजिकै झुन्डिएको अवस्थामा फेला परेका छन्। त्यही स्थानबाट हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको पाँचथरका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमारले जानकारी दिनुभयो। उनी झुन्डिएको ठाउँभन्दा 1 किलोमिटर टाढा रगत लागेको कपडा समेत भेटिएको छ। अमेरिका र इरान बीचको बढ्दो तनावले इराकमा पुनः युद्ध भड्किने सम्भावनाले त्यहाँ कार्यरत नेपाली कामदार चिन्तित देखिएका छन्। इराकमा झण्डै 25,000 नेपाली छन्। युद्धको अवस्था आउन सक्ने भन्दै केही देशले सतर्क गराउन थालेपछि इराकमा कार्यरत नेपाली चिन्तामा परेका हुन्। अमेरिकाले इराकको बगदाद र इराकभित्र रहेको स्वतन्त्र प्रशासित कुर्दिस्तानको अर्बिलमा रहेका आपतकालीन क्षेत्रमा कार्यरत बाहेक सबै कूटनीतिक कर्मचारी तथा नागरिकलाई फिर्ता बोलाएको छ। बहराइनले पनि युद्धको अवस्था बढ्दै गएको भन्दै इरान र इराकमा रहेका आफ्ना नागरिकलाई स्वदेश फिर्ता गर्न आह्वान गरेको छ। सुलेमान स्थित गैर आवासीय नेपाली सङ्घका सल्लाहकार लालकाजी गुरुङले कान्तिपुरसँग भन्नुभयो, मिडियामा इरान र अमेरिका बीच लडाईँ भए इराक चपेटामा पर्छ भन्ने खबर आइरहेका छन्। यहाँ रहेका नेपाली डराइरहेका छन्। उहाँले नेपाल सरकारले यस विषयमा बेलैमा सतर्क गराउनु पर्ने बताउनुभयो। भारतको बाटो आउँदै तेस्रो मुलुक जाने नेपालीलाई भारतीय अध्यागमन पार गर्न दिल्ली दूतावासको सहमति पत्र नो अब्जेक्सन सर्टिफिकेट अनिवार्य चाहिने प्रावधान विवादास्पद बनेको छ। विशेषतः रोजगारीका निम्ति अफ्रिकी मुलुकहरूमा गएर बसेका झण्डै 5,000 नेपालीले तोकिएको सेवा शर्त तथा सस्तो टिकट मूल्य आधारमा दिल्ली हुँदै आवतजावत गर्नुपर्ने अवस्थामा एनओसीको प्रावधानले अनावश्यक झन्झट थपिदिएको हो। नाइजेरियाको लेगोसवासी गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका कोषाध्यक्ष हिक्मत थापाले कान्तिपुरसँग भन्नुभयो, अफ्रिकाका 1 दर्जन भन्दा बढी मुलुकमा नेपाल सरकारको मान्यता र श्रम स्वीकृति लिएर गएका नेपाली श्रमिकको संख्या झण्डै 5,000 छ। आफ्नो कम्पनीसँगको करार सम्झौता वा दिल्लीबाट अफ्रिकी गन्तव्य उडानको सस्तो टिकटका कारण पनि दिल्ली विमानस्थल हुँदै आवतजावत गर्ने नेपाली बहुसंख्यक छन्। यसबेला एनओसी अनिवार्य प्रावधानले दिल्ली बसाएको थप खर्च र झन्झट मात्रै थपिदिएको छ। प्रदेश 3 सरकारको विकास बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा करिब 10% मात्र पुँजीगत खर्च हुन सकेको छ। पुँजीगत खर्चको तुलनामा चालु खर्चको प्रतिशत भने 3 गुणा बढी देखिएको छ। तलब भत्ता लगायत प्रशासनिक खर्च भए पनि पुँजीगत खर्च हुन नसकेको हो। 10% पुँजीगत खर्च गर्न सकेको सरकारले चालु आबको वैशाख महिनासम्ममा चालु खर्च भने 31% बढी गरेको छ। पुँजीगत खर्चका लागि 21 अर्ब 75 करोड 30 लाख 9 हजार रुपैयाँ विनियोजन गरेकोमा वैशाख मसान्तसम्ममा 2 अर्ब 39 करोड 77 लाख 93 हजार रुपैयाँ मात्र खर्च भएको छ। प्रदेश 5 सरकारले आर्थिक वर्ष सकिन लाग्दा पनि लक्ष्य अनुसारको राजस्व प्राप्त गर्न सकेको छैन। स्थानीय र केन्द्र सरकारको विभाज्य कोषबाट प्राप्त गर्ने 40% राजस्व उपलब्ध नगराएपछि राजस्व लक्ष्य र आगामी बजेटका आन्तरिक स्रोत पहिचानमा समस्या देखिएको छ। दुवै सरकारले प्रदेशको सञ्चित कोषमा विभाज्य कोषको रकम जम्मा गर्न आनाकानी गरेका छन्। घरजग्गा रजिस्ट्रेसन र सरकारी साधन कर बापत 1 अर्ब 73 करोड 26 लाख 88 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। अहिलेसम्म 4 करोड 96 लाख रुपैयाँ मात्र सञ्चित कोषमा जम्मा भएको छ। चालु वर्ष प्रदेश 5 को आर्थिक वृद्धि दर 7.37% हुने अनुमान यहाँको तथ्याङ्क विभागले गरेको छ।
दोस्रो चौमासिकसम्मको तथ्याङ्कको आधारमा विभागले यस्तो अनुमान गरेको हो। गत वर्ष प्रदेशको आर्थिक वृद्धि दर झन्डै 6% थियो। प्रमुख बाली धान, गहुँ, मकै आदिको उत्पादन बढेपछि वृद्धि दर बढेको विभागका निर्देशक ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। उद्योग तथा सेवा क्षेत्रमा भएको सुधारले त्यसलाई थप बढावा दिएको उहाँले जानकारी दिनुभयो। प्रदेशमा यस वर्ष कुल गार्हस्थ उत्पादनमा आधारभूत मूल्य 4 खर्ब 18 अर्ब 24 करोड 80 लाख रुपैयाँ पुगेको छ। अब केही समाचार छोटकरीमा। विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घामा शङ्खसभाका 4 दाजुभाइले एकैपटक पाइला ठेकेका छन्। मकालु गाउँपालिका 1 इङ्लुवाका 35 वर्षीय छिजी नोर्बु शेर्पा, 33 वर्षीय फुर्वा शेर्पा, 30 वर्षीय तेन्जिङ शेर्पा र 25 वर्षीय पासाङ दावा शेर्पा जेठ 1 गते बुधबार बिहान 6 बजे कञ्चनजङ्घाको शिखरमा पुगेका हुन्। महानगरीय ट्राफिक महाशाखाले दैनिक 1053 चालकलाई कारबाही गर्ने गरेको छ। त्यसमा मादक पदार्थ सेवन गरेका चालक मात्रै 89 जना रहेका छन्। ट्राफिक प्रहरीले पछिल्ला 10 महिनामा 3,84,206 चालकलाई कारबाही गरेको छ। तत्कालीन एमालेका महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित चढेको जीप त्रिशुली नदीमा खसेर ज्यान गुमाएको ठाउँ दासढुङ्गादेखि चितवनको पश्चिमी अन्तिम बिन्दु गोलाघाटलाई समेटेर एकीकृत विकास योजना अगाडि बढाइने भएको छ। भूकम्पले 2 तलामा सीमित बनेको पाटन स्थित 5 तले कुम्बेश्वर मन्दिर जस्ताको त्यस्तै छ। गजुर अझै राख्न सकिएको छैन। पानीबाट बचाउन राखिएको त्रिपाल हावाले उडाएको छ। मन्दिरमा पानी चुहिँदा टुँडाल, खम्बा र मूर्ति खिया लागेको छ। मन्दिर पुनर्निर्माणमा गर्न स्केट फोल्डिङ राख्ने बाहेक अरू काम सन्तोषजनक छैन। भक्तपुर नगरपालिकाले केदारनाथ मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गरेको छ। 3 वर्षदेखि काठमाडौँलाई हब बनाउँदै अन्तर्राष्ट्रिय उडान थालेको हिमालय एयरलाइन्सले योजना अनुरूप व्यापार गर्न नसकेपछि आफ्नो एउटा जहाज भियतनामको ब्याम्बो एयरलाई 1 वर्षका लागि भाडामा दिएको छ। जोखिममा रहेको बस्तीलाई स्थानान्तरण गर्न प्रदेश 3 सरकारले निर्माण गर्ने भनिएको एकीकृत बस्तीका लागि आवश्यक जग्गा उपलब्ध नहुँदा प्रदेश सरकारको योजना नै अलपत्र परेको छ। प्रदेश 3 सरकारलाई आगामी आर्थिक वर्षमा खर्च गर्न सक्ने गरी बजेट ल्याउन सांसदहरूले सुझाव दिएका छन्। मंगलबार बसेको प्रदेश सभा बैठकमा विनियोजन विधेयकमाथि धारणा राख्दै प्रदेश सभा सदस्यहरूले वर्तमान खर्चको अवस्थाको विश्लेषण गरेर खर्च गर्न सक्ने गरी बजेट ल्याउन आग्रह गरेका हुन्। र पेट्रोलियम पदार्थको अन्वेषणका लागि नेपाल आउन लागेको टोलीलाई चीन सरकारले अनुमति दिन ढिलाइ गरेको छ। यसअघि टोलीले दैलेखको भैरवी गाउँपालिका 1 शिशिर स्थानमा वैशाख 18 देखि पेट्रोलियम पदार्थ अन्वेषण गर्ने जनाएको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले तरकारी बजार व्यवस्थित बनाउन धेरै नीति अघि सारे पनि निष्प्रभावी बनेको छ। तत्कालीन आपूर्ति विभागका महानिर्देशक तथा हाल यातायात व्यवस्था विभागका महानिर्देशक कुमार दाहालका अनुसार करिब 1.25 वर्ष अघि बजारमा तरकारीको मूल्य अस्वाभाविक बढेपछि तत्कालीन निर्देशक निरज पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको थियो। टोलीले 5 खाल धादिङ, नुवाकोट र मकवानपुरमा निरीक्षण गरेको थियो। टोलीले तरकारी उत्पादन स्थानीय संकलक तथा व्यापारी, कालीमाटी बजारका व्यापारी, खुद्रा व्यापारी लगायतसँग अन्तर्क्रिया गरेर प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदनमा कृषकदेखि उपभोक्तासम्म आइपुग्दा 118% मूल्य परिवर्तन हुने, किसान र उपभोक्ता बीचको मूल्य अन्तर घटाउन, पार गर्नुपर्ने चरण घटाउनु पर्ने, कृषकले आफ्नो उत्पादनको बजार व्यवस्थापन आफैले गर्न पाउने अवस्था सृजना गर्नको लागि कृषक सहकारीको आफ्नै स्टल तरकारी बिक्री केन्द्रमा रहने व्यवस्था मिलाउनु पर्ने लगायतको सुझाव दिएका थिए। अध्ययन टोलीले प्रतिवेदन प्रधानमन्त्री कार्यालय र आपूर्ति मन्त्रालयमा पेश गरेको थियो। दाहालले भन्नुभयो, तरकारीमा 5 तहसम्मको बिचौलिया भएको, तरकारीको मूल्य र कालीमाटी बजारसम्म आइपुग्दा मूल्य कसरी बढ्छ सहितको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाएको थियो। प्रतिवेदन तत्कालीन सचिव महेन्द्र गुरुङलाई बुझाएको थियो तर कार्यान्वयन भएको देखिँदैन। उहाँका अनुसार प्रतिवेदनमा किसानलाई स्थानीय व्यापारी र मध्यस्थकर्ताको चङ्गुलबाट स्वतन्त्र राख्नको लागि सहुलियत दरमा कृषि ऋण उपलब्ध गराउने, बिउ बिजन र विषादीको सहज उपलब्ध हुने व्यवस्था मिलाउनु पर्ने, मूल्य निर्धारण प्रक्रियामा सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गरी बिचौलियाको मनोमानी रूपमा मूल्य तोक्ने परिपाटी अन्त्य गर्नुपर्ने सिफारिस गरेको थियो। चालू आर्थिक वर्षको 70% काम सक्ने गरी अघि बढे
चालु आर्थिक वर्षभित्रै 70% काम सक्ने गरी अघि बढेको मध्यपहाडी लोकमार्गको पोखरा बागलुङ खण्डमा बेमौसमी झरी र सामुदायिक वन बाधक बनेको छ। कास्कीको फेदीदेखि पर्वतको मालढुङ्गासम्मको सडकको अधिकांश क्षेत्र आउँदो असारसम्म कालोपत्रे गरिसक्ने योजना थियो। पर्वतखण्डको 8 र कास्कीतर्फको 12 किलोमिटर कालोपत्रेको अन्तिम तयारी भइरहेको बेला कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित ढावामा ढुङ्गा निकाल्न वन सब डिभिजन कार्यालयले रोक लगाएको निर्माण व्यवसायको भनाइ छ। नयाँ पुलदेखि फेदी खण्ड निर्माण गरिरहेको श्रेष्ठ दिवा एपेक्स जेवीका अनुसार ढाबमा निर्माण सामग्री निकाल्न वन कार्यालयले रोकेपछि समस्या देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको सिन्ध प्रान्तको दक्षिणी क्षेत्रस्थित रत्तु डेरो गाउँमा अधिकांश बालबालिकामा एचआईभी संक्रमण देखिएको छ। पहिलोपटक गत फेब्रुअरीमा एचआईभी देखिएको सो क्षेत्रमा अप्रिल यता 15 जना बालबालिकामा सो संक्रमण भेटिएको चिकित्सकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बालबालिकामा एचआईभी संक्रमण भेटिएपछि उनीहरूको अभिभावकको पनि रगत परीक्षण गर्दा नेगेटिभ भेटिएको थियो। 607 जनामा परीक्षण गर्दा 75% बालबालिकालाई सो संक्रमण भेटिएको बीबीसीले उल्लेख गरेको छ। एचआईभी संक्रमितको संख्या बढ्नुको कारण भने खुलेको छैन। सो क्षेत्रमा सन् 2016 मा पहिलोपटक एचआईभी देखिएको थियो। परीक्षण गराएका मध्ये 1521 जनामा एचआईभी संक्रमण देखिएको थियो। यौन कर्ममा लागेका महिला तथा तेस्रो लिङ्गीको संगतका कारण त्यसबेला अधिकांश संक्रमित पुरुष थिए। तर सो घटना र अहिलेको घटनासँग जोड्न सकिने भए पनि प्रत्यक्ष सम्बन्ध नरहेको चिकित्सकको भनाइ छ। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदको वार्षिक कार्यक्रम अन्तर्गत चौथो प्रधानमन्त्री कप महिला T20 क्रिकेट जेठ अन्तिम साता हुने भएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित खुला मञ्च र जिखेविसको मैदानमा हुने प्रतियोगिताको व्यवस्थापकीय जिम्मा महाकाली स्पोर्ट्स सोसाइटीले गर्नेछ। परिषदले प्रतियोगिताका लागि 35 लाख रुपियाँ उपलब्ध गराएको छ भने बाँकी रकम सोसाइटीले प्रायोजक मार्फत जुटाउनु पर्ने सदस्य सचिव केशव कुमार विष्टले जनाउनुभयो। 7 प्रदेश र 1 विभागीय टिमको सहभागिता रहने प्रतियोगिताको च्याम्पियनले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ हात पार्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भूभागमा मौसम सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका पूर्वी पश्चिमी तथा मध्य भूभागका केही स्थानमा मेघगर्जन सहित हावाहुरी र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 17.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 34 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा हुनेछ। हस्त कान्ति डायरी अहिले यही सकिन्छ। सूरज र तेजेन्द्र बिदा भयो। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।